ارزو ان 53 8 جي بي ريم 128 جي بي ميموري 18000 18000 त्यसमा त्यो चाहिँ अनबक्सिङ हुँदैछ मगाइ भएन अर्को छोरो आइपुग्यो अर्कोले बिक्री सर साह्रो यो बिक्री भइसक्यो यो देखाउँ देखाउनु मोबाइलमा फोक्स iPhone Pro Max. Google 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 Pro Max. यसमा नाजो एनटिपिजी राम्रो खालको सिमिलेटर आयो युजर गाइड आयो एउटा राम्रो ब्याकअप आयो राम्रो भएमा चाहिँ नपुग्ने खालको चार्जिङ सेफ्टीवाला होइन एकदम सेफ्टीवाला डिजाइन त दामी छ दामी छ आइफोन टेन खान्छ आरजिबी ऱ्याम 128 जिबी मात्र 18000 108 मेगा पिक्सल क्यामेरा हुन्छ यसको चाहिँ अब यसमा के आयो त भन्दा 33 वाटको सुपर होप चार्जर पनि आउँदो रहेछ यसमा 33 वाटको 33 वाटको सुपर होप चार्जर अनि टाइप सी डाटा त्यो त्यो उयो ल्याएको छ नि हाम्रो हुन्छ नि मोबाइल सिम कार्डहरू तिमीलाई हाल्नु भनेको छैन त्यही हो